सम्पूर्ण यो हाम्रो सोसियल सामाजिक समस्या के हो भनेर प्रश्न गर्यो भने अहिले पनि महिलामाथि हुने हिंसा नै हाम्रो सबैभन्दा ठुलो सामाजिक समस्या हो र बलात्कारको ग्राफ यसरी बढिरहेको छ कि हामी कतै जाँदैछौँ भनेर हामीले आफूले आफैलाई प्रश्न गर्ने ठाउँमा चाहिँ ल्याइपुर्याएको छ सबै नेपालीहरूले अनि हामीले हिंसाको कुरा उठाउँदाखेरि शारीरिक हिंसा मानसिक हिंसा र यौन हिंसा यो सबै हिंसालाई समेटेर उठाइदिनु होला र विशेष गरेर घरेलु हिंसा जो चाहिँ एकदमै ठुलो समस्या हो नेपालको घरेलु हिंसालाई अहिले हामीले समेट्न जरुरी छ र त्यसमा चाहिँ धेरै चर्चा गर्न जरुरी छ बलात्कारलाई लिएर एउटा अध्यादेश पनि आएको छ र त्यो अध्यादेशले के भन्छ भन्नुहुन्छ भने मिलापत्र जुन गराउने गरिएको छ मिलापत्र चाहिँ गराउनु हुँदैन मिलापत्र गराउने बेलाई 30 वर्ष चाहिँ 30,000 जरिवाना र 3 वर्ष जेल सजाय चाहिँ गरिएको छ को व्यवस्था चाहिँ गरिएको छ तर हामी के भनिरहेछौँ भन्नुहुन्छ भने यो पनि कम भयो किनभने मिलापत्र गराउन सक्ने खालको त्यो पहुँच भएको मान्छेले मान्छेको लागि 30,000 जरिवाना भनेको धेरै ठुलो कुरा पनि होइन हामीले वर्षौँदेखि आवाज उठाइरहेको थियौँ कि पुरुषको सबै पुरुषहरू बलात्कारी छैनन् र सबै पुरुषहरू चाहिँ जेन्डर बेस्ड भाइलेन्स गर्दैनन् त्यस्ता राम्रो आत्माहरूले चाहिँ नि यस्तो खालको अभियान गर्नुपर्छ धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू राष्ट्रिय एकता परिषदका अध्यक्षज्यू रमिषा शमशेर राणाज्यू यसै गरी अभिनेत्री मनिषा कोइरालाज्यू अभिनेत्री रेखा थापाज्यू ड्यासमा आसिन सम्पूर्ण व्यक्तित्वहरू राधिका दासीज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू सबैभन्दा पहिला त आज एउटा यस्तो बेलामा म बोलिरहेको छु जति बेला चाहिँ बलात्कार पीडितका सर्भाइभरका बुबा स्वयं यो फोरममा आएर आफ्नो कुरा राख्नुभएको छ र आफ्नो 5 वर्षको छोरी बलात्कृत हुँदाखेरिको कस्तो अवस्था हुन्छ भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ र यो एउटा स्तब्ध भएको माहौलमा केही कुराहरू राख्न म गइरहेको छु आज सुरुमा मलाई त्यति धेरै थाहा थिएन यो कार्यक्रम कस्तो के भन्ने कुरा चाहिँ धेरै स्पष्ट चाहिँ थिएन तर पनि मलाई आयोजकहरूले के भन्नुभएको थियो भने यसरी बलात्कार धेरै बढ्यो देशभरि बलात्कार बढ्यो र 5 वर्षको बच्ची जसको बारेमा म वेल इन्फर्म नै थिएँ मिडियाको मार्फत त्यहाँको त्यो विषयलाई लिएर हामीले एउटा सानो कार्यक्रम गर्न लागिरहेका छौँ भनेर भन्नुहुँदाखेरि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने वर्षौँदेखि जेन्डर बेस्ड भाइलेन्समा हामी काम गरिरहेको महिलामाथि हुने हिंसाको विरुद्धमा र यो कार्यक्रममा गएर अब अहिलेको बेलामा फेरि कस्तो बेला पर्यो भन्नुहुन्छ भने सबैजनाले राजनीतिक रूपमा मात्रै आवाजहरू उठाइरहेका ठुलो ठुलो जनप्रदर्शनहरू भइरहेका कार्यक्रमहरू एकपछि अर्को भइरहेको सन्दर्भमा यस्तो कार्यक्रमहरू भएकै नहुँदै नहुँदाखेरि चाहिँ नि के ए यो एउटा त गर्नै पर्ने जानै पर्ने ठाउँ हो भन्ने लागेर म यहाँ आएँ र यहाँ आइसकेपछि अहिले जुन प्रकारको एउटा आयोजना र यति धेरै अघि हाम्रो यो रेस्क्यु गर्नुहुने हाम्रो उहाँले भन्नुभएको थियो कि यति धेरै चाहिँ मैले कहिले पनि देखेको थिइनँ भने यतिका धेरै क्यामेराहरू यतिका धेरै मिडिया देखेर मलाई पनि असम्मै लाग्यो र सायद महिलामाथि हुने हिंसाका विरुद्धमा आवाज उठाउने समारोहमा यति धेरै मिडियाको एटेन्सन चाहिँ नि सायद पहिलोपल्ट नै हो कि जस्तो पनि मलाई लागेको छ र खुसी के अर्थमा लागेको छ भन्नुहुन्छ भने महिलामाथि हुने हिंसा भनेको चाहिँ महिलाले मात्रै आवाज उठाउने महिलाको मात्रै इस्यु हो महिलाको मात्रै मुद्दा हो भन्ने जस्तो परिस्थितिमा पुरुषहरूले आवाज उठाउनुपर्छ पुरुषले यसमा साथ दिनुपर्छ हामीले वर्षौँदेखि आवाज उठाइरहेको थियौँ कि पुरुषको सबै पुरुषहरू बलात्कारी छैनन् र सबै पुरुषहरू चाहिँ जेन्डर बेस्ड भाइलेन्स गर्दैनन् त्यस्ता राम्रो आत्माहरूले चाहिँ नि यस्तो खालको अभियान गर्नुपर्छ भनेर आवाज उठाइरहेको बेला यस्तो खालको एउटा कार्यक्रममा जहाँ चाहिँ नि पुरुषहरूले होइन हामी चाहिँ पुरुष नै नेतृत्वमा भएको संस्थाले होइन हामी यो विषयमा एउटा देशव्यापी अभियानमा जाँदैछौँ भनेर जुन एउटा कार्यक्रम लन्च गर्नुभएको छ म चाहिँ नि धेरै धेरै बधाई पनि भन्न चाहन्छु र राष्ट्रिय एकता परिषदप्रति चाहिँ नि एउटा राम्रो काम भएकोमा सराहना पनि व्यक्त गर्न चाहन्छु र अब अहिलेको हामीले म वर्षौँदेखि यो क्षेत्रमा काम गरिरहेको छु होइन विभिन्न स्टडीहरू गरेको छु यसमा मिडिया मोनिटरिङदेखि लिएर अरू किसिमको अध्ययनहरू गरेको छु विभिन्न जिल्लाहरू गएको छु होइन विभिन्न जेलहरूको भिजिट गरेको छु यो सबै कुराहरू हेर्दाखेरि मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने र अहिलेसम्मको अहिलेको लेटेस्ट हाम्रो तथ्याङ्कले पनि के भन्छ भने अहिले पनि हाम्रो नेपालको यो ऊ चाहिँ यो महिलाहरूको मात्रै म चासोको विषय र महिलाको मात्रै समस्या भन्दिनँ सम्पूर्ण यो हाम्रो सोसियल सामाजिक
सामाजिक समस्या के हो भनेर प्रश्न गर्यो भने अहिले पनि महिलामाथि हुने हिंसा नै हाम्रो सबैभन्दा ठुलो सामाजिक समस्या हो र त्यसमध्ये पनि जेन्डर बेस्ड भाइलेन्समा पनि घरेलु हिंसा अहिले सबैभन्दा ठुलो हो धेरै हजारौँको संख्यामा घरेलु हिंसाको तथ्याङ्क हामीसँग छ नेपाल प्रहरीसँग छ र त्यसमा चाहिँ नि घरेलु हिंसापछिको दोस्रो चाहिँ नि अहिले बलात्कारै देखिएको छ र बलात्कारको ग्राफ यसरी बढिरहेको छ कि हामी कता जाँदैछौँ भनेर हामीले आफूले आफैलाई प्रश्न गर्ने ठाउँमा चाहिँ नि ल्याइपुर्याएको छ सबै नेपालीहरूले. अघि हाम्रो अध्यक्ष राणाज्यूले पनि भन्नुभएको थियो यो एउटा परिवारको मात्रै विषय रहेन. अहिले भर्खरै हाम्रो पीडितको बुवाले जसरी एउटा भित्रदेखि उहाँलाई जुन प्रकारको एउटा पीडा भयो त्यो उहाँको मात्रै पीडा चाहिँ होइन, त्यो हाम्रो समाजको हो र त्यो हाम्रो त्यो दृश्य चाहिँ नि हाम्रो देशको पनि हो. त्यसले गर्दाखेरि एउटा ठुलो एउटा एकदमै नराम्रो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ र यसमा चाहिँ अहिले के छ भन्नुहुन्छ भने हाम्रो शारीरिक हिंसाको कुरा एकातिर छ भने शारीरिक हिंसाको कुरा जुन कुरा बलात्कार एउटा एक्सट्रिम रूप हो होइन, शारीरिक हिंसा चाहिँ देखिन्छ पनि भनौँ न विभिन्न उसमा चाहिँ नि कुटपिट हुन्छ, झगडा हुन्छ, रुवाबाजी हुन्छ, एकछिन पछाडि अब हाम्रो यो क्लासको कुराहरू पनि हामी भन्छौँ नि निम्न वर्गीय परिवारमा चाहिँ धेरै जसो कुटपिटका शारीरिक हिंसाको कुराहरू हुन्छन्. तर मैले के देखेको छु भन्नुहुन्छ भने यो मध्यम वर्गीय र हाई क्लास जो चाहिँ उच्च वर्गीय भनिन्छ त्यो वर्गमा चाहिँ धेरै जसो मानसिक हिंसा चाहिँ धेरै नै छ होइन, र यो स्लम एरियातिर हुने कुटपिटको घटनाहरू रुवाबासीको घटनाहरू चाँडै बाहिर आउँछ, तुरुन्तको तुरुन्तै बाहिर आउँछ, प्रहरीसम्म पनि पुग्छ. तर पर्दा पछाडि होइन एकदम राम्रो राम्रो घरमा धेरै ठुल्ठुलो उच्च वर्गमा हुने हिंसाको मानसिक हिंसाका कुराहरू चाहिँ त्यति धेरै बाहिर आउन सकेको छैन. त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध के छ भन्नुहुन्छ भने हामीले हिंसाको कुरा उठाउँदाखेरि शारीरिक हिंसा, मानसिक हिंसा र यौन हिंसा यो सबै हिंसालाई समेटेर उठाइदिनु होला र विशेष गरेर घरेलु हिंसा जो चाहिँ एकदमै ठुलो समस्या हो नेपालको घरेलु हिंसालाई अहिले हामीले समेट्न जरुरी छ र त्यसमा चाहिँ धेरै चर्चाहरू गर्न जरुरी छ. र एकदमै मलाई राम्रो लागेको कुरा चाहिँ के हो भने यो अभियानलाई यसो हेर्दाखेरि चाहिँ एकदमै भित्रैबाट केही गरौँ भन्ने भावनाले गरेको देखिन्छ. र मलाई राम्रो लागेको कुरा के हो भने रेस्क्यु गर्नको लागि हाम्रो धेरै ठाउँहरू छैन. के छ भन्नुहुन्छ भने अहिलेसम्म प्रहरीले नेपाल प्रहरीको अहिले इन्स्पेक्टर साहब मैले यहीँ देखिरहेको थिएँ उहाँहरूले अपराधीलाई चाहिँ पक्राउ गर्नुहुन्छ तर पीडित जो छ होइन उसले घर परिवारमा पनि ठाउँ पाउँदैन र यतिका धेरै घटनाहरू भइरहेको छन्. यो बलात्कारसँग मात्रै सम्बन्धित कुरा पनि होइन, अरू किसिमका बलात्कारसँग सम्बन्धित कुरा त सधैँ छ, अरू किसिमका जेन्डर बेस्ड भाइलेन्स महिलामाथि हुने हिंसाका घटनाहरूमा पनि उहाँहरूले बस्ने छहारी पाउनु भएको छैन, उहाँहरूले सेक्युरिटी पाउनु भएको छैन, सेक्योर फिल गर्न पाउनु भएको छैन र त्यस्तो बेलामा केही सङ्घ संस्थाहरू छन् जसले चाहिँ लगेर उद्धार गर्नुपर्ने अवस्था छ र त्यहाँ पनि ठाउँहरू बेडहरू नभइरहेको अवस्था पनि छ. त्यसले गर्दा त्यस्तो खालको ठाउँ नै छैन, त्यो स्पेस चाहिँ नि चाहिएको छ. र विभिन्न ठाउँमा मैले बाहिर विदेशमा पनि गएर हेरेँ, त्यहाँ हेर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने म एकपल्ट भियना गएको थिएँ र त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने भियनामा पनि मैले ब्रसेल्समा पनि त्यो देखेँ, सेल्टरहरू चाहिँ पुरुषहरूको लागि हुँदो रहेछ कि पुरुष जो चाहिँ अपराधीहरू हो नि जसले चाहिँ श्रीमती पिट्छ अथवा कुटपिट गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ सेल्टरमा लगेर राख्दो रहेछ र महिलाहरूलाई चाहिँ घरमा नै राख्दो रहेछ. कारण के रहेछ भन्नुहुन्छ भने महिलाहरू जाँदाखेरि चाहिँ के भयो भने उनीहरू बच्चा पनि सँगसँगै जानु पऱ्यो, बच्चाको साइकोलोजीमा पनि सँगसँगै असर पऱ्यो. त्यसले गर्दाखेरि पुरुषहरूलाई बरु लगेर होइन जसले चाहिँ हिंसा गर्छ हिंसकहरूलाई चाहिँ लगेर पीडकहरूलाई चाहिँ लगेर सेल्टरमा राख्दाखेरि एकजनालाई मात्रै लगे पुग्यो त्यस्तो खालको चाहिँ त्यहाँ रहेछ. हामीले त्यस्तो कुनै खालको त्यस्तो आइडियाहरू ल्याउन सक्छौँ कि भन्ने पनि हो. र मैले चाहिँ कानुनहरू पनि अध्ययन गरिरहेको छु होइन, गरिरहेको हुन्छु. हामीले अब कति रिफरहरू गरिरहेको हुन्छौँ, कति घटनाहरू आइरहेको हुन्छ, लेखिरहेको हुन्छ, बोलिरहेको हुन्छ, हामी कहाँ कानुनको खाँचो छैन घरेलु हिंसाको विषयमा, महिलामाथि हुने कुनै पनि प्रकारको हिंसाको विषयमा हामी कहाँ कानुनको पटक्कै खाँचो छैन. किन भन्नुहुन्छ भने बलात्कार विरुद्धको कानुन पनि करिब 20 वर्ष भनेपछि भनौँ न अहिले हाम्रो जुन 5 वर्षीय बालिका बलात्कृत भयो त्यो अपराधीले 20 वर्ष सजाय पाउँछ. 20 वर्ष सजाय भनेको के हो त भन्नुहुन्छ भने त्यो भनेको एउटा ज्यान मुद्दा सरहको सजाय हो, त्यो सानोतिनो कानुन चाहिँ होइन. तर के छ भने समस्या चाहिँ हाम्रो कार्यान्वयनको हो, हाम्रो कार्यान्वयनहरू धेरै हुन सकेको छैन. र अहिले भर्खरै यसमा चाहिँ नि बलात्कारलाई लिएर एउटा अध्यादेश पनि आएको छ र त्यो अध्यादेशले के भन्छ भन्नुहुन्छ भने मिलापत्र जुन गराउने गरिएको छ मिलापत्र चाहिँ गराउनु हुँदैन, मिलापत्र गराउने बेलाई 30 वर्ष चाहिँ 30,000 जरिवाना र 3 वर्ष जेल सजाय चाहिँ गरिएको छ को व्यवस्था चाहिँ गरिएको छ. तर हामी के भनिरहेछौँ भन्नुहुन्छ भने यो पनि कम भयो किनभने मिलापत्र गराउन सक्ने खालको त्यो पहुँच भएको मान्छेको लागि 30,000 जरिवाना भनेको धेरै ठुलो कुरा पनि होइन र 3 वर्ष भनेको त्यो दिन र रात गर्दा 1.5 वर्ष हुन्छ त्यो पनि ठुलो कुरा होइन. त्यसले गर्दा यस्ता खालका सजायहरू बढाइनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो चाहिँ त्यो त्यो कानुनको कार्यान्वयन चाहिँ महत्त्वपूर्ण छ. र यति
सम्म कि हामी कहाँ साच्चिकै कानुनको कारबाही हुने हो भने हाम्रो त ज्यादै थोरै देशमा भएको विश्वमा अत्यन्तै कम देशमा मात्रै भएको वैवाहिक बलात्कार विरुद्धको कानुन पनि हामीसँग छ तर ती कानुनहरूको चाहिँ हामीसँग त्यति धेरै प्रभावकारी रूपमा कार्यान्वयन नभइरहेको अवस्था छ अहिले वक्ताहरू धेरै हुनुहुन्छ म धेरै कुराहरूमा राख्न चाहन्न र मैले फेरि पनि दोहोऱ्याउँछु म कि महिलामाथि हुने हिंसा भनेको चाहिँ यो महिलाको समस्या होइन महिलाको मात्रै समस्या हुँदै होइन किनभने यो पुरुषको पनि समस्या हो घर परिवारको समस्या हो होइन कुनै छोरी चाहिँ दाइजोबाट पीडित भयो भने त्यो भाउ पनि पीडित हुन्छ दाजु पनि पीडित हुन्छ त्यो चाहिँ त्यो सबै कुरा कुनै पनि प्रकारको हिंसाबाट पीडा हुने अथवा पीडित हुने भनेको महिलाको मात्रै समस्या होइन यो हाम्रो समाजको समस्या हो र यो हाम्रो देशको समस्या हो राष्ट्रको समस्या हो यस्तो समस्यालाई समेटेर र यसैलाई मुख्य एजेन्डा बनाएर जसरी यहाँहरूले चाहिँ गाउँ गाउँमा जाँदै हुनुहुन्छ गाउँ गाउँमा गएर रेस्क्यु गर्ने होइन न्याय दिलाउने कुराहरू गर्नुभएको छ त्यस्तो खालको एउटा फोर्सको एकदमै मुलुकमा जरुरी थियो र यहाँहरूले जुन प्रकारको एउटा अवधारणा बनाउनु भएको छ र जुन प्रकारको एउटा भिजन राख्नु भएको छ यहाँहरूको भिजनमा यहाँहरू सफल हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु मलाई यो कार्यक्रममा बोलाएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो आयोजकप्रति म आभारी छु धेरै धेरै धन्यवाद थ्याङ्क यू उहाँलाई धेरै धेरै धन्यवाद र यही कार्यक्रमबाट नै हाम्रो मेजर